हामी पारिवारिक सेवाको लागि भजन संग्रह 22 अध्याय पढ्ने छौं. For our family prayer, we'll read from Psalm chapter 22. अनि हामी यो साम्लाई एकदेखि लिएर 31 सम्म पालो पालो गरिकन पढ्ने छौं. So this psalm we'll read from verse 1 through 31 responsibly. अनि यो चाहिँ 22 अध्याय चाहिँ अ गुड शेपर्ड ले कसरी आफ्नो भेडाहरुको लागि प्राण दिएका कुरा बताएको हामी पाउँदछौं. So this psalm talks about how a good shepherd is going to offer his soul for the sake of his sheep. त्यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्. So let God help us, help us in this matter. हामी धेरै कुरा हामी गर्न सक्दैन होला कि थोरै कुरा मात्रै हामी पढ्ने छौं त्यहाँबाट. So we may not be able to see many things out of it, but we'll see only the few things. पहिला पद म पढ्दैछु, दोस्रो हेर दोस्रो हेर दयागरी किन तपाईँ दोस्रो पद पढ्नुहोस्. So first this reading, then we'll do the second. हे मेरा परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मलाई सहायता गर्नदेखि मेरा चित्कारका शब्ददेखि तपाईँ किन यति टाढा हुनुहुन्छ? Oh my God, I cry in the daytime, but thou hearest not, and I am in the nighttime season. तर हे इजरायलका स्थिर रूपी सिंहासनमा बस्नु नै तपाईँ पवित्र हुनुहुन्छ. उनीहरूले तपाईँलाई पुकारे र छुटकारा पाए, उनीहरूले तपाईँमाथि भरोसा राखे र लज्जित भएनन्. मलाई देख्ने सबैले मलाई खिसी गरेर हाँस्छन्, तिनीहरू ओट लेप्राउँछन्, तिनीहरू यसो भन्दै टाउको हलाउँछन्. तर मलाई गर्भबाट निकाल्नुहुने तपाईँ नै हुनुहुन्छ. आमाको दुध पिउने अवस्थामै तपाईँले मलाई आशा गर्न लाउनुभयो. I was cast from the arm of the womb, thou art my God from my mother's belly. म मेरो मदेखि टाढा नहुनुहोस्, किनकि सङ्कट नजिकै छ, किनकि सहायता गर्ने कोही छैन. हराउने गर्जने सियाले झैँ तिनीहरूले मलाई आफ्नो मुख पाए. खपेटो झैँ मेरो बल सुकेको छ, मेरो जिब्रो मेरो तालुमा टाँसिन्छ, अनि तपाईँले मलाई मृत्युको धुलोमा पुर्याउनु भएको छ. मैले मेरा सबै हड्डी गर्न सक्छु, तिनीहरूले मलाई हेर्छन्, टक लगाएर हेर्छन्. तर हे परमेश्वर, मदेखि टाढो नहुनुहोस्, हे मेरो बल, मलाई सहायता गर्न तै हतार हुनुहोस्. मलाई सिंहको मुखबाट बचाउनुहोस्, किनकि तपाईँले जङ्गली साढेहरूका सिंहबाट मेरो बिन्ती सुन्नुभएको छ. हे परमप्रभुको डर मान्नेहरू, उहाँको प्रशंसा गर. हे याकुबका सबै सन्तानहरू, उहाँको महिमा गर. हे इजरायलका सबै सन्तानहरू हो, उहाँको डर मान. ठुलो सभामा तपाईँबाट मेरो प्रशंसा हुनेछ, उहाँको डर मान्नेहरूले मान्ने सामुमा आफ्नो भाकल पुरा गर्नेछु. पृथ्वीका सबै छेउछाउसम्मका मानिसहरूले सम्झना गर्नेछन्, प्रभुतर्फ फर्किनेछन्, अन्य जातिका सबै कुलहरूले तपाईँको सामु दण्डवत गर्नेछन्. पृथ्वीका सबै हृष्टपुष्ट मानिसहरूले खानेछन्, दण्डवत गर्नेछन्, सबै माटोमा मिल्नेले उहाँको अघि दण्डवत गर्नेछन्,
कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्दैन यिनीहरू आउनेछन् र एउटा जातिलाई यो जन्मिनेछ उहाँले यस्तो गर्नुभएको छ भनेर उहाँको धार्मिकताको वर्णन गर्नेछन् प्रभुले वचन पढाइमा आशिष देखाउन् लेट गॉड ब्लेस दिस पर्सन कृपामय परमेश्वर धन्यवाद मान्छौँ हामीलाई पारिवारिक रूपले थोरै समय तपाईँको वचनमा ध्यान गर्ने फेरि तपाईँले मौका दिनुभएको छ यो शुद्धमा केही पनि छैन तपाईँले जान्नुहुन्छ यस घडीको लागि के आवश्यक आवाज छ सो तपाईँकोले हामीलाई बताउने काम तपाईँले गर्नुहोस् प्रभु तपाईँले भन्नुभएको छ बोल्ने तैन पिताको आत्मा तमाउ भएर बोल्नेछ आफ्नो दास जसले अनुवादको लागि सहायता गर्नेछन् तपाईँले मद्दत गरी आफ्नो नाउँको महिमा दिनुहोस् शत्रुलाई हार दिनुहोस् र आफ्नो कृपालाई प्रकट गर्न सानो सुनि गर्नुहोस् हामीलाई थाहा छ दाउद गोठाला मान्छे थिए तर परमेश्वरले गोठाला मान्छेलाई चुनेर राजा बनाउनु भयो But God, He had chosen this shepherd-like person and He made a king. अनि परमेश्वरले उनलाई एउटा भविष्यवक्ताको रूपमा पनि काममा लाउनु भएको छ. And Lord had also used him as a prophet. किन किनकि भजन संग्रहमा उनले प्रभु मसीहका विषयमा धेरै कुराहरू यसरी पवित्र आत्माद्वारा अगुवाई परेर लेखेका छन्. Why? Because in the book of Psalm, He has prophesied regarding Lord Jesus Christ. अनि 22 अध्यायमा प्रभु यीशु मसीहले कसरी यस संसारमा आइकन दुःख भोग्नेछन् अथवा क्रुसमा कस्तो पीडामा भएर जानेछन् त्यसको विषयमा यहाँ बताएको कुरा हामी पढ्दछौँ. Here in chapter 22, what we read about is how the Lord is going to suffer in the world and what kind of pain and agony He has to go through in the cross of Calvary. अनि 22 अध्यायको पहिलो पदमै एउटा ठुलो भविष्यवाणी त्यहाँ गरेको कुरा हामी पाउँदछौँ. And here in the first verse of chapter 22, here we find the great prophecy. अब हामी त्यसलाई सबैजना मिलेर पढौँ. We read it together. My God, why hast thou forsaken me? Why art thou so far helping me and from the sword of my foes? Words of my Lord. प्रभु यीशु मसीहले क्रुसबाट सातवटा मुख्य त्यहाँनिर सेन्टेन्सहरू जो उच्चारण गर्नुभयो ती मध्येमा एउटा यो पनि मुख्य हो. And the Lord Jesus Christ who had spoken, who has uttered seven sentences, the most important sentences from the cross, this is also one of them. अनि अघि हामीले त्यो हामीले सातवटा जो कुराहरू मध्येमा हामीले पढ्यौँ. And we have already meditated among seven of them. अनि कसले भन्न सक्नुहुन्छ कुन अध्यायमा छ त्यो कुरा? And who can say what is where it is written, which chapter it is written? घरिघरि हामीले यसरी पढिरहेका छौँ पढ्दाखेरि नोक्सान छैन. It has been 2 days we have been reading the same thing, seven things again, and there is no loss doing so. ल पढौँ हामी दयालिकन 46 पद. Verse 46, let's read together again. 3 बजे त यो शब्द यो एरामेनिक शब्द नि This word is an Aramaic word. यो हिब्रू शब्द होइन. It's not a Hebrew word. एली लामा सबुर्तानी. हे मेरो परमेश्वर, हे मेरो परमेश्वर. My God, my God. अघि अनुवाद गर्दा हे मेरो पिता भन्दै थियो. And the translation is my father, my father. त्यो हामीले नोट गर्नुपर्छ कोही बेला. त यस प्रकारले किन प्रभु यीशु मसीहले यसो भन्नुहुँदैछ त? Why Lord Jesus Christ is saying this so? उनले जीवन कालभरि हे पिता भन्नुभयो. And throughout his life he said, oh my father, my father. तर यो समयमा चाहिँ उनले परमेश्वर भन्नुहुन्छ. In this time he is saying God. यो चाहिँ सबभन्दा
दुःखको घडी थियो प्रभु यीशु मसीहको and this is one of the worst saddest situation in the life केही समयको लागि परमेश्वरलाई छोडिदिएको थियो and for a certain time lord has left him यसया किताबमा यो कुरालाई बताएको छ this has been mentioned in the book of Isaiah केही समयको लागि त्यसलाई छोडिदिएको हुन्छ it is said that for a certain time he has been यसया किताब chapter 54 थोरै क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ तर ठुलो कृपा गरेर मैले तँलाई बटुलेको छु Will I gather thee? Atpatpani. It was verse 8 also. Krodhko jokma maile ekai chhanko nimti apno chehra tadekhi lukae tara sada dayalu karuna le milai kripa karuna yo kina chha yesto ho why it is so kinaki prabhu Yesu Masih le euta papi ko sthan lai उहाँले लिइरहनु भएको थियो फर द लर्ड जिसस क्राइस्ट हु वाज टेकिङ द प्लेस अफ अ सिनर किनकि सबै मान्छेको पाप उनीमाथि खनिएको थियो फर द सिन अफ ऑल मैनकाइंड वाज पोर्ड अपॉन हिम परमेश्वरको क्रोध उनीमाथि खनिएको थियो द रैथ अफ गॉड वाज पोर्ड अपॉन हिम अनि पूरा अन्धकारको शक्तिले त्यहाँनिर काम गरिरहेको थियो एन्ड ऑल द पावर्स अफ डार्कनेस वाज वर्किंग अगेंस्ट हिम ऑन हिम किन व्हाई किनकि त्यो पापीको लागि उले त्यो मृत्युलाई चाख्नु परेको थियो For the sake of sinners, he has to taste the death. त्यो second death लाई चाख्नु परेको He has to taste that second death. Deathले जहिले पनि मान्छेलाई आत्मादेखि separate गर्छ. The death is going to separate people from the soul. अनि अर्को आत्मिक मृत्युले नि मान्छेलाई परमेश्वरदेखि अलग पार्दछ. And another spiritual death is going to separate mankind from God. अनि त्यो क्षणमा प्रभुलाई परमेश्वरले छोडिदिएको And for that moment, God has delivered him and left him out. Yes, this is the kind of situation. This is the kind of situation. Mano, yada swasthi manchela loknele chhodidemne kasto For example, if a woman is being forsaken by a man. Ula kasto dukha huncha. What a misery she has to go through. Tara yaad garnu priyo. But please remember, beloved. Prabhu Yesu Masihlai. For Lord Jesus Christ. Parmeshwar Pitale. God the Father. Chhodidinu. He has forsaken. It's about excruciating pain bancha yo chai. Is it dardanak pida. Ekdam thulo ekdamai. It's a great pain. एकदम स्पिरिचुअल एकदम एकदम एगोनी हो यो. It was a spiritual agony. एकदम दुःखको कुरा. So grievous thing. किनकि कहिले पनि प्रभु यीशु मसीहलाई परमेश्वरले त्यागेको कुरा पिताले छोडेको कुरा गर्दैन बाइबलमा. And it's not mentioned in the Bible that God has forsaken Lord Jesus Christ. यहोवा किताबमा यो कुरालाई पाउँछौ. In the book of John we find this thing. पिता मेरो साथमा सधैं हुनुहुन्छ भन्छ. Father is always with me. किन भन्दाखेरि? Why? म एकदमै बुलाई जे मन पर्छ म त्यही गर्छु भन्छ. Because what is pleasing unto him the same thing I'm doing. यहोवा किताब मलाई सहायता गर्नुहोस् है त्यो कुरा. Please help me to find this. यहोवा किताब बाबा book of John. पाछले हो. पाँचदेखिको तिस पद आठदेखिको उन्तिस चैप्टर 8 एन्ड वर्स 29 थ्याङ्क यू आठदेखिको त्यो आठदेखिको उन्तिस पद शब्दहरू जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ पिताले मलाई एक्लो छोड्नु भएको छ किनकि मलाई खुसी पार्ने कुराहरू म सधैँ कहिले छोडेको थिएन he had never forsaken him तर क्रुसमा but in cross यो समयमा at the time जब उहाँले हाम्रो सब पापले बोकेर जानु हुँदै थियो when he was bearing our all sins परमेश्वरले केही समयको लागि छोडिदियो for a certain moment lord forsaken that time he's crying out this crying कसको लागि थियो for whose sake it was तपाईले मेरो लागि थियो that was for you and for me किनकि प्रभु यीशु मसीहले परमेश्वरको अनुग्रहमा त्यो मृत्युको टेस्ट स्वादलाई चाख्नु परेको फर द लर्ड जिसस क्राइस्ट इन द ग्रेस अफ गॉड ही ह्याड टेस्टेड द डेथ हिब्रूको किताबमा यो कुरा भन्छ इट्स मेन्सन इन द बुक अफ हिब्रूज च्याप्टर 2 दुई अध्याय अनि 9 पद हुनु पर्छ सुड बी वर्स 9 हामी पढौँ लेट्स रीड दुई अध्यायको 9 पदलाई chapter 2 and verse 9 tara hamile yesu lai jo swarga duta ko lai ke kam banai rahyo thyo mrityu ko dukha garda
यस कारण अब प्रभु यीशु मसीहले त्यो मृत्युको स्वाद चाख्नु भएको कारणले हामीले चाख्नु पर्दैन. Now since Lord Jesus Christ he had already tasted the taste of the death, now we don't have to taste that again. अब हामी यो प्रकारले अलग हुनु पर्दैन. Now we don't have to be like a separated from that. हाम्रो लागि अलग पारिनु भयो. And he was separated for us. हाम्रो लागि उनी केही समयको लागि त्यागिनु भयो. For our sake he was for a second for a moment. अब हामी त्यागिनु पर्दैन. Now we should not have we have no reason to be separated for a second. Therefore he says जस कसैले ममाथि विश्वास गर्छ whosoever believes मृत्युदेखि सरेर जीवनमा सरेको हुन्छ. And he will be transferred from death to life. यस्तो कति खुसीको कुरा. Joyful thing it is. यसै कारण जसले पापको क्षमा पाएको छ. Therefore whoever had received the forgiveness of the sin. मृत्युको डरै हुँदैन. He had no fear of the death. किन? Why? त्यो मृत्युलाई प्रभु यीशुले लिसक्नु भयो. And the death he Lord has already took that thing. अनि त्यो मृत्युलाई उहाँले के गर्नुभयो? एकदम nullified गर्नुभयो भन्छ मरिकन. And by his resurrection he has nullified the death. अब हामीलाई जसले प्रभु पाएको छ, those of us who have received Lord Jesus Christ, मृत्युको डरै छैन. We have no fear. या बाइबलले भन्दैछ. This is what the Bible says. हिब्रू किताब 2 अध्याय. Hebrews chapter 2. 15 पदमा त्यो कुरा. Verse 15. Let's read together. And subject to bondage. यदि आज तपाईँ मृत्युसँग डराउनु हुँदैछ भने तपाईँको मुक्ति भएको छैन. तपाईँको पापको क्षमा भएको छैन. नयाँ जन्म पाउनु भएको छैन. तर तपाईँले मुक्ति पाउनु भएको छ भने नयाँ जन्म पाउनु भएको छ भने इफ यु आर बोर्न अगेन मृत्युको तपाईँलाई डरै हुँदैन. You have no fear of this thing. Have you experienced this thing? This is a very wonderful thing it is. And this one is good story is related to this one. There was one man. And he used to bring always the word. And that day it was his portion to bring the word. And there was they have prayed. They sang songs. अनि बिचरा उसको मात्र वचन आएन. And there was no word of God came out unto him. त्यनी त बल्ल तल्ल उठ्यो. He like woke up with some very hard. अनि उले यति नै भन्यो. And he just said this much. एली एली लमा सबक्तनी हे मेरो परमेश्वर हे मेरो परमेश्वर मलाई तपाईले किन त्याग्नु भयो. And he said एली एली लमा सबक्तनी my God why have thou forsaken me. त्यति भनिसक्यो मान्छे छचक्कै बस्यो. As he said so, he sat down. अनि एकछिन बा त्यो सेवाघरबाट निस्केर गयो. And after some time he went out of the prayer house. त्यो मान्छे कहिले पनि त्यो सेवाघरमा देखा परेन. And that man was not found after that in that prayer house. धेरै वर्ष बाद after so many years त्यो मान्छे फेरि त्यो घरमा आयो. That man came again in that house. उलाई एकदमै शरम लागिरहेको छ. And he was like ashamed at the time. पिछाडी बसिरहेको छ. He was sitting behind. एउटा मान्छेले चाहिँ राम्रो हेरिरहेको छ तलदेखि माथि छ. And one man was just staring at him from top to bottom. अन्तखेरि सिया तुरिसकेपछि And the fellowship was ended. त्यो जस मान्छेले राम्रो प्रकारले हेर्दै थियो. And the one who was looking at him with the like staring at him. उसलाई सोध्छ. And he asked him. के तपाईँ त्यही मान्छे हुनुहुन्छ जसले एक दिन छोटो वचन दिनु भएको थियो. Are you the same person who shared a very short word of God? अनि उसले भन्न थाल्यो. And he started saying. सरी म नै हो. I said sorry I'm the one. म धेरै वर्ष बाद आएको. I came after so long time. त्यो मान्छेले भन्यो. And that other man said. त्यो वचनले because of that word. मेरो जीवनमा काम गर्यो. And that word on my life. जुन दिनदेखि तपाईँ निस्केर जानुभयो. The day which you left this hall. Yes, दिनदेखि. From that day. यो मण्डलीमा म छु. I'm here in this church. तर आज तपाईँ यति वर्ष बाद आउनु भएको. Today you came after so many years. मलाई त्यहाँबाट देख्दा बहुत खुसी लाग्यो. I'm so happy seeing you. त्यो दिनको लागि वचन त्यही मात्रै थियो. For that day that was only the word of God. यसरी कोही बेला हामी लामो वचन दिएर राम्रो हुन्छ भनेर सोच्छौँ. Sometimes we think that by saying the long word of God it will be good. तर कोही बेला छोटो वचनले पनि काम गर्छ.
But sometimes even the third form of word of God works. Let God help us. With the one which we have seen. We have seen so many things. The things that happened in chapter 22. Again, tomorrow also God's servant is going to tell us more about. Today you might have been tired. We will read only this verse today. And in your own houses, please meditate more about this. Let God bless this reading of His word. Praise be unto God. As a